Ratopati T20 World Cup Business. Bisukopma Hami. Title sponsor NICICI Bank. Powered by YY Minerals, Tata Tiago Hero BYD. Supported by नेपाली टोलीका क्षमतावान ब्याट्सम्यान खेलाडी हुन् अनिल कुमार शाह। 25 वर्षीय अनिलले पनि देशका लागि एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय गरी दुवै ढाँचाको प्रतियोगिता खेलिसकेका छन्। अनिलले हालसम्म देशका लागि 10 एक दिवसीय अन्तर्राष्ट्रिय र दुईवटा टी20 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियको 10 पारीमा 33.25 को औसतले कुल 266 रन बनाएका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा उनको स्ट्राइक रेट 103.50 रहेको छ। अनिलले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको उच्च स्कोर अभिजित 112 रन हो। उनले एउटा शतक र दुईवटा अर्धशतक प्रहार गरेका छन्। यसै गरी टी20 अन्तर्राष्ट्रिय क्रिकेटको एक पालीमा उनले कुल 23 रन बनाएका छन्। उनले 3 छक्का पनि प्रहार गरेका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अनिल शाहले एउटा क्याच पनि लिएका छन्। अनिलले सन् 2018 को जुलाई 29 तारिखमा लर्ड्समा नेदरल्यान्ड्स विरुद्ध खेल्दै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। त्यो खेल वर्षाका कारण अनिर्णित रूपमा सकिएकाले उनले ब्याटिङ गर्न पाएका थिएनन्। यसै गरी उनले अन्तिम टी20 अन्तर्राष्ट्रिय प्रतियोगिता सन् 2024 को मार्च 1 तारिखमा खेलेका थिए। विश्वकप यात्रामा निस्कनु अघि अनिलले घरेलु मैदानमा वेस्ट इन्डिज ए विरुद्ध टी20 श्रृङ्खला खेलेका थिए। टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो खेल र दोस्रो खेलको बीचमा लगातार सबैभन्दा बढी खेल गुमाउने विश्वकै 30 खेलाडी हुन् अनिल शाह। पहिलो खेल र दोस्रो खेलको बीचमा उनले लगातार 60 खेल गुमाएका थिए। उनले सन् 2018 को जुलाई 29 लर्ड्समा नेदरल्यान्ड्स विरुद्ध खेलेका थिए। त्यसपछि उनले एकैपटक सन् 2024 को मार्च 1 तारिखमा नामिबिया विरुद्ध दोस्रो खेल खेलेका थिए। रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। टाइटल स्पोन्सर एनआइसीएसिया बैंक। पावर्ड बाइ YY Minerals, Tata Tiago Hero BYD. Supported by